ल नमस्कार छ। अब आज फेरि हामी 2025 सालदेखि बस्दै आएको बस्तीको समस्या लिएर आछौँ र यहाँ चाहिँ यो सयौं चाहिँ स्थानीय बासिन्दा करिब सामाजिक दूरी कायम गरेर छ। यो बेतगोड नगरपालिका वार्ड नम्बर 10 र 9 मा यो बस्ती छ। हाम्रो यो सिसैया चौराहीभन्दा 1.5 किलोमिटर दक्षिण। अब यसको वस्तुस्थिति के छ भन्नुहुन्छ भने चाहिँ अब करिब 50 परिवार छ र चाहिँ 25 सालदेखि बस्दै आएको वस्तुस्थिति मुजुलका वडा कार्यालय र नगरपालिकाले पनि प्रमाणित गरिदिएको छ। वडाले हैन, यो यसमा छ तफसिलको विषय। सँगसँगै नापी कार्यालयको अब अमिन टम्मर सार्कीज्यूले पनि यसको चाहिँ प्रमाणीकरण र रिपोर्ट लगिसकेको अवस्था छ। अब यसमा 2063 सालमा अब नयाँ लाल पूर्जा जारी भएको अवस्था छ। हेर्नुहोस्, 25 सालदेखि बस्दै आएको बस्ती छ जसमा 50 परिवार र सयौं चाहिँ अब नागरिकहरूको उपस्थिति छ, बालबच्चा महिला। र 63 सालमा अब यसलाई अनधिकृत नै भनिन्छ, अव्यवस्थित। अब 5 दिनभित्र पुरै वडा नम्बर 9 र 10, जबकि यो सुपर फास्ट एकदम टाइलेन्ट चाहिँ यो व्यवस्थाले पनि त्यो कम्प्युटराइज पनि नहोला, 5 दिनभित्र नक्सा जारी छ हतारमा। यसमा दालमा केही न केही कालो छ भन्ने विषयवस्तु हो। यो आरक्षी पीडितसँग नै सम्बन्धित समस्या हो। पुरै बन्दरपुरको कुरा छ, सुन्दरपुरको। त्यस कारणले के छ भनेपछि अब नेपाल सरकारलाई, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई अब हाम्रो अपिल के हो भनेपछि नागरिकहरूको यो जुन समस्या छ यसलाई सुल्झाइदिनु पर्यो। यो शरणार्थीको जीवन जिवाउनु भएन र चाहिँ जुन खालको कर तिर्या छ एउटा नागरिकताधारी हामी नागरिकहरूले र चाहिँ मत दिएका छौँ, म्यान्डेट दिएका छौँ र चाहिँ त्यस किसिमको यो परिवर्तनको निमित्त पनि हामीहरूले सबैले योगदान दिएका छौँ भने अब जनप्रतिनिधिहरूले अनुत्तरदायी हुनु यो विडम्बनाको विषय हो। अब यसलाई हामीले यी चाहिँ हाम्रा माननीयज्यूहरू, अब नगर प्रमुखज्यू, वडा प्रमुखज्यू हैन, लगायतका चाहिँ यी चाहिँ कर्मचारी प्रमुखज्यूहरूलाई नै आशाको केन्द्र हामी न्यायको ढोका ढकढकाउनु पर्छ भन्ने मूल्य मान्यता हो र जनताहरू पनि त्यही स्थितिमा आछ। अब न्यायको ढोकाबाट अब यस वस्तुस्थितिलाई आउने र निकास गर्ने भन्ने हो। अब यो हेर्नुहोस्, यो है फाइल निकाल्नु सबै के छ, यो ओडाको यो वस्तुस्थिति मुचल्छ। अब सबै विस्तृत कुराहरू मैले भनिहालेँ। समस्या के होइन, समस्या 25 सालदेखि बस्दै आएको 50 घर परिवारको हो। उहाँहरूलाई न्याय चाहिएको छ। न्याय यस अर्थमा चाहिएको छ, हामीले यो पनि भनिएको छैनौँ कि यो 63 सालमा जो चाहिँ नयाँ पूर्जा जारी भयो तिनीहरूको पनि कतै मतलब अन्त व्यवस्थापन होस् भन्ने हो क्या। तर यो चाहिँ 25 सालदेखि बस्दै आएको बस्तीको मतलब नागरिक र परिवारहरूलाई कहाँ हाल्ने त? यी बनेका लाखौँका घरहरू के गर्ने? पुरो पोइन्टको त्यो हो क्या। त्यस कारणले चाहिँ अब यहाँ चाहिँ अब आदिवासी जनजाति चौधरी समुदाय पनि छ, यहाँ सबै चाहिँ सम्मिश्रित समुदाय छ। अब यस्तो चाहिँ विपत्ति गरिदिनु भएन, सरकारले न्याय गरिदिनु पर्यो। राज्य लोक कल्याणकारीको निमित्त हुन्छ, लोकको जनताको हितको निमित्त। हामी कसै सरकारलाई आग्रह पूर्वाग्रह गरिरहेको छैनौँ, तर समस्याको समाधान त निस्किनु पर्यो नि। यो चाहिँ जिउँका त्यौँ, यसलाई चाहिँ नयाँ चाहिँ भोट बैङ्कको एउटा चाहिँ माध्यम त गराइदिनु भएन नि त। यही चाहिँ 3 मसान्त सिद्धिसकेका छ, 2 मसान्त बाँकी छ, यही भित्र गर्नु हुनेछ भन्ने पनि साथ छ। तर हामी तत्काललाई चाहिँ न्यायको ढोकामा हामीले जानै पर्छ, सम्माननीय अदालतमा। अब यस विषयमा अब मैले बोल्नुभन्दा पनि अब सम्बन्धित अब पीडितहरूले पनि बोल्नु उचित हुन्छ। अब यसबारेमा अब बताइदिनुहोस् क्रमिक रूपले। ल यहीँबाट सुरुवात गरौँ, परिचय सहित। मेरो नाम सन्दीप केसी हो। अब यसमा के छ भने 24 सालदेखि जो बसोबास गरेर हामीहरू बसिरहेछौँ, यहाँ यही फडानी गरेर बसेको हो होइन, सुरुमै बसेको हो। अब 24 सालमा बसेको यहाँ चाहिँ नि लाल पूजा चाहिँ नि भोग चलन चाहिँ नि हाम्रो नै छ। लाल पूजा चाहिँ नि अरूले चाहिँ नि निकालेर लगेको छ। चितवनमा बनिया भन्नु भएन? त्यो पनि लाल पूजा पनि चितवनमा पनि होइन, उहाँ के अरे सर्लाहीमा चाहिने गएर चाहिँ त्यो लाल पूजा निकालेर त्यो पनि अन्तको सट्टा भर्ना अद्यावधि गरिदिने भनेर अदालतले चाहिँ नि गरेको, अद्यावधि गरिदिनु भनेर। तर त्यहाँको सट्टा भर्नाको सट्टा यहाँको जमिन चाहिने, उहाँको सट्टा यहाँ चाहिने जमिन अर्काको चाहिने ऐल्यान्ड जमिन चाहिने
उसले चाहिँ नि आफ्नो नाममा चाहिँ नि हालेर लगेको त्यस्तो देखियो। त्यही सेम त्यही हो, सेम त्यही हो। अझै विस्तृत रूपमा बताउनुहोस्। नाम थाहा मेरो नाम मानबहादुर ओली हो। म 2024 सालदेखि बस्दै आएको छु। यसमा सिट नम्बर 020 1542 नम्बर सिट नम्बरमा मेरो किता नम्बर 1542 किता नम्बर 1930 मा चाहिँ 1929 मा मेरो घर पर्छ। यसमा 1929 हाल अहिले म चलन भोग गरेर बसिराखेको छु। यसमा चाहिँ के लोकबहादुर खरात, दीपक चन्द र ठगी आयर भन्ने मान्छेले पूर्जा लिइसकेको छ। चलन भोग चाहिँ मैले गरेर बसेको छु र यसको न्याय हामीले चाहिँ पाउनुपर्छ। यो भूमाफियाहरूले गरेको भूमाफियाहरूले गरेको हो। यो 5 दिनमा नक्सा तयार गरेर पूर्जा लिएको छ। अगाडि बढौँ ल। अझै यो हजुर सबै विस्तृत कुरा बता बन्दरपुरको। जय बहादुर। जय बहादुरजी आउनु ल। उकिल साहब पनि हुन्, अब के हुन् अब ल गर्नु त म अब। मेरो नाम जय बहादुर विष्ट। सुन्दरपुरमा विगत यो आरक्ष आएदेखि यहाँको बसोबास गर्ने व्यक्तिहरूलाई साह्रै नराम्ररी प्रभावित गरेको छ। दर्तामाथि पनि दर्ता ल्याएर राखिदिएको छ। यहाँ यो पल्लो मेरो पल्लो 5 यहाँमा पनि हामी 200-250 परिवार मान्छेहरू बस्छौँ, जसमा अब पूर्जा त दिया छ। 52 सालमा पूर्जा पायौँ। पूर्जा पाइसकेपछि पनि के भयो भने नयाँ पूर्जा नपाउने अनि पुरानो पनि काम नलाग्ने। अब पूर्जा त पायो, त्यो कस्तो पूर्जा? या त त्यो पूर्जा कानो हो भनेर भनिदिनु पर्यो, होइन भने त्यसको मतलब निवारण हुनु पर्यो, या त मान्छेले किनबेच गर्न पाउनु पर्यो। पहिला विगतमा पाइराखेको थियो। अहिले यो नयाँ नापी लागू भयो भनेदेखिबाट त्यो न पूर्जा काम लाग्ने न नयाँ पूर्जा बन्ने त्यस्तो अवस्था भइरहेको छ। त्यही हिसाबले अब यो यहाँ बसोबास गर्ने व्यक्तिहरूको जग्गामा जग्गा सट्टा भर्न हालिदिया छ। अब यहाँ पनि तमान पीडित यहाँ यो ठाउँमा पनि अब तमान विगत 30-32 सालबाटै भोग चलन गरेर बसोबास गर्ने मान्छेहरूको जग्गा अधिक्रमण गरी अर्को जग्गा उनीहरूलाई पूर्जा दिने पर्नेमा अब त्यो अर्कै ठाउँका मान्छेको जग्गा दिइदिया रहेछ। यो अरू काम हो। हाम्रो 5 यहाँको समस्या नयाँ नापी लागू भए पनि हाम्रो पूर्जा लागू नहुने अनि हाम्रो पूर्जा पुराउले पनि नहुने। अब त्यो के पूर्जा हो? त्यसलाई या त यो खराब हो, यो अवैध हो भनिदिनु पर्यो। राज्यले कर ट्याक्स लिनु भएन। उसको मालबोध पनि लिइराखेको छ, पानीबोध पनि लिइराखेको छ, भोग चलन पनि गरिराखेको छ, सबै चिज गरिराखेको छ। उसले किनबेच गर्दा मान्छेलाई अप्ठ्यारो पर्दा काहीँ देश विदेश जाँदा के गरौँ भन्दा त्यो कामयाब छैन। अब यस्तो अवस्था भइरहेको छ। देशले अब राज्यले यो कतिका दिनसम्म यस्तो गर्ने हो? अब यो राज्यको महान यसमा गल्ती भइरहेको छ। के कसरी गर्ने? यसको निवारण छिटो छरितो गरिदिएपछि अब एउटा कुरा के हो भने अब समस्या अब यो कुरो सम्बन्धित चाहिँ पीडितहरूले बताइसक्नुभयो। अझै थपौँ यसमा। सरको लिनुहोस्, अगाडि जानुहोस् परिचय सहित। मेरो नाम हरिश बैज। मेरो जमिन भनेको बेतकोट नगरपालिका वार्ड नम्बर 9 सुन्दरपुरमा पर्छ र त्यहाँ हामीले विगत 2024 सालदेखि नै ऐलानी कटानी गरिकन हाम्रा बुवा बाजेले त्यो जमिन भोग चलन गर्दै आइराखेका छन्। तर अहिले आएर त्यो जमिनमा विभिन्न किसिमका भूमाफियाहरूले रातारात गएर कित्ता काट गरेर त्यसमा अन्य व्यक्तिले लाल पूर्जा लिएर हामीलाई विभिन्न किसिमले परेशान गर्ने काम, कहिले के अरे जमिन किन्नेहरू लिएर आइराखेका छन् भने कहिले हाम्रो जमिन हो छुट्याउनु पर्छ भनेर त्यस किसिमले हामीहरूलाई त्यहाँ समय समयमा हामीलाई विचलित पारिराखेको छ। यो नेपाल सरकारको कस्तो नियम हो? जमिन एउटाले भोग चलन गर्ने, लाल पूर्जा अर्कोले खाने।
यो कहाँसम्मको अन्याय हो, हामीहरूले कतिसम्म अन्याय भएर बस्ने र देशका जनप्रतिनिधिहरू के हेरेर बसिराखेका छन् यसबारेमा र नेपाल सरकारको प्रशासन के हेरेर बसिराखेको छ यसबारेमा प्रश्न पारिदिएको भए राम्रो हुन्थ्यो। धन्यवाद। त्यस विषयवस्तु यस किसिमको छ। अब त्यस कारणले अब पछाडि देखाउनु साथीहरूलाई, यहाँ हेर्नुहोस् पीडितहरूको जमात कत्रो छ। अब नेपाल सरकारले या त अब के छ भनेपछि यी नागरिकै होइनन् भनेर किटान गरिदिनु पर्यो होइन। एउटा उनीहरूको के हो भने चाहिँ नागरिक होइन भन्ने कुरा चाहिँ छोडिदिन्छ, यो भित्रको बस्तीवाला हुन् यिनीहरू। त्यस कारणले के छ भनेपछि यो भित्रको बस्तीवाला हुन् यिनीहरू, त्यस होइन भन्ने चाहिँ त्यस कारणले चाहिँ यो जो छ 52 सालको लुङसाली आयोगले दिएका पूर्जाहरू पनि छन् यहाँ, त्यसलाई पनि एक खालको त्यसमाथि पनि टेकेर 58 सालमा जारी गरेका नयाँ पूर्जाहरू छन्। सँगसँगै अब यहाँ अब नयाँ मलाई पहिलो रिपोर्ट भइरहेछ थाहा जानकारी यो चिज यहाँ हेर्नुहोस् तपाईँको 2063 सालमा जारी छ। 5 दिनभित्र यत्रो चाहिँ नक्साङ्कन भएको छ भनेपछि यो किसिमको हतार किन हो सरकारलाई कि 50औं परिवार या जमिन विहीन गरेर 2-4 परिवारलाई चाहिँ यसमा चाहिँ स्थापित गर्नुको कमन सेन्स के हो, इन्टेन्सन के हो भन्ने विषयवस्तु हो क्या। त्यस कारणले चाहिँ अब यो समस्यालाई सरकारले यदि न्यायिक रूपले चाहिँ हाम्रा चुनिएका जनप्रतिनिधिहरूको ध्यान आकर्षित हुँदैन भने निश्चित रूपमा हामी सङ्घर्षको निमित्त अगाडि बढ्छौँ र चाहिँ अब एकाध दिनभित्र 1 हप्ताभित्र रिट दायर हुन्छ जिल्ला अदालत कञ्चनपुरमा। रिट दायर नेपाल सरकार प्रतिवादी हुन्छ र चाहिँ नापी कार्यालय मालपोत कार्यालयलाई विपक्षी बनाएर पक्षमा यी जनताहरू हुन् 30-50 परिवारका, विपक्षी नेपाल सरकार हुन्छ या के हुन्छ चाहिँ एउटा लयरलाई हायर गरेर हामी अगाडि बढ्ने पक्षमा छौँ र चाहिँ यसमा अझै चाहिँ गम्भीर रूपले ध्यान दिइदिनु हुन म यहाँको वडा अध्यक्ष र नगर प्रमुखलाई ध्यान आकर्षण गराउन चाहन्छु। बाँकी कोही अन्य सरहरू केही कुरा राख्न यसमा अर्को कुरा स्पष्ट के देखिएको छ भने उहाँहरूलाई पूजा दिँदाखेरि जुन नक्सा दिएको छ नि त्यो नक्सा पछि 1-1 महिना निकालेको नक्सा पनि फरक छ क्या। नक्सा एकै छैन, कति नक्सा छन् कति नक्सा उहाँलाई दिएको नक्सा किता काट गरे अनुसार दिएछ किर्ते नक्सा। हजुर त्यसैको 1.5 महिनापछि लोन निकाल्दाखेरि ओरिजिनल नक्सा निकाल्दाखेरि हाम्रो यो कुरा त सही छ क्या, त्यही भएर जाली गरेको त स्पष्ट देखिएको छ। दोस्रो कुरा यसमा जो संलग्न छन् मालका हुन् नाभिका हुन् जो छन् यदि तथ्य पत्ता लागेर ती मान्छे छोपिन्छन् भने तिनीलाई त हामी घोघराएर यहाँ ल्याउँछौँ। जहाँ हुन् सर्लाही होस् हो त नेपालभित्र होस्, सिरा होस्, सप्तरी होस्, कञ्चनपुर जहाँ होस्, किनभने यो यहाँको मात्र समस्या होइन कि नाम पनि म दिन्छु, गाउँ पनि दिन्छु, म ठेगाना जम्मै म दिन्छु। हामीले घोघराएर यहाँ लिएर गर्नुपर्छ किन उहाँहरूलाई पनि प्रमाणित गरेर जाली नक्सा दिने, जाली पूर्जा दिने। अनि त्यसपछिको 1.5 महिनापछिको हामीसँग भएको नक्सामा त यथावत किता छ नि त भने स्पष्ट कुरा त स्पष्ट छ नि त्यहाँ त दुइटै पक्षसँग खेलिरहेछ भनेर। अब पैसा खाएर गरे हो होइन के कसो गरेर गरे हो त्यो ती मान्छे पनि हामीले पत्ता लाग्नु पर्यो, ती मान्छेलाई पनि हामीले हेर्न सक्छौँ। अझै को छन् बाँकी हजुरले पनि के ठिक छ होइन। त्यस कारणले चाहिँ स्थिति यही हो, जग जाहेर छ। अब यसलाई समाधानको निमित्त अब जनताको एउटा वास्तविक समस्यामा यदि कसैले नियोजित रूपमा भ्रष्ट चरित्र प्रदर्शन गर्छ भने त्यसलाई घोक्रे ठ्याक लगाउनै पर्छ। सरकारले न्यायिक तरिकाले लगाउँछ, नागरिकहरूले आफ्नो तरिकाले लगाउँछ र चाहिँ यो चाहिँ भूमाफियाहरूको चलखेल कञ्चनपुर जिल्ला बेतकोट नगरपालिकामा अलि अधिकतमै देखे। देशभन्दै मतलब पहिलो क्लासमा भूमाफियाको खेल हो यो। भूमाफियाको चलखेल त अब ललिता निवाससम्म अब हाबी रह्यो होइन, प्रधानमन्त्री निवास। तर यो बेतकोट नगरपालिकामा चाहिँ एकदमै व्यापक। 53 सालमा नक्सा पूर्जा जारी छ, 58 सालमा जारी छ। त्यस कारणले अन्य कोही छ विषयवस्तु हाम्रो यताबाट त्यहाँ जानुहोस् महिलाहरूको न 1-2 महिलाहरूको राखौँ, आफ्नै भाषामा ल जानुहोस्।
समस्या भन अब आफ्नो हामी यतिदेखि चाहिँ यतिसम्म बसेका हौँ, हामी यस्तो भए हौँ भने चाहिँ जब कि हामी चाहिँ अग्नि चाहिँ हाम्रो चाहिँ यो खेत थियो होइन, अग्नि खेत थियो कि थिएन त्यो भनौँ न। ल ल के भन्न चाहनुहुन्छ? परिचय दिनुहोस्, सामान्य छोटकरी बताइरहनु के यो बारेमा को भन्न चाहन्छ? हजुर हजुर बताइदिनु अलिकति के छ समस्या? बोल्न बोल क्या देखल रहो वो बोल्दैन हो कि ल आफ्नै भाषामा बोल्नु हो जसो पाए भन्नु, आफ्नै लोकल भाषामा भन्ने फरक पर्दैन। जग्गाको समस्याको बारेमा अलिकति बताइदिनु, परिचय नभए पनि बताइदिनु। समस्या बताउनु आफ्नो के हो समस्या? तपाईँको जमिन तपाईँको नाममा छ या अरूको हो? अहिले के छ? पुर्जै पाएको छैन, पुर्जै पाएको छैन त अनि कहाँ आफ्नो नाममा कति सालदेखि यहाँ बस्दै हुनुहुन्छ अलिकति बताइदिनु। कति साल भन्नाले पनि यसरी विशेष मलाई थाहा छैन। मेरो ससुरोले आफै काटफाट गरेको जमिन थियो है। खुट्टामा बनेलले हानेको निशान पनि छँदैछ अहिले। त्यत्रो काटफाट गरेर बसेको मान्छे हामी, आफ्नै काटफाट गरेर बसेका मान्छे अहिलेसम्म पूर्जा पाएको छैन। अहिलेसम्म पूर्जा पाएको छैन। सङ्कटकालको बेला भयो, त्यति बेला हामी घर लगाएको थियौँ यहाँ। सङ्कटकालको बेला कसैले बोल्न सकेन। अब बोलेपछि छातीमै बन्दुक लगाउन लाग्छन् भनेपछि अहिले कसले बोल्न सक्छ? 7 दिनको भित्रमा घर उठाउने भए उठाउनुहोस्, नत्र आगो हालिदिन्छु भनेर हामीलाई त्यत्रो धम्काएर पनि त्यो जमिन क्याप्चर गरेको छ। ठिक हो, अझै भन्नुहोस् त अरू के भयो? बढिया भयो उतै उहाँलाई नै देखाउनुहोस्, अरू बताउनु के भयो? लग्न पनि कति 1.5 बिघा जमिन खोसेर 4 कट्ठा मात्र दिएका छन्। 4 कट्ठाको नमुना मात्र छ सर, छ कि छैन त्यसमा? त्यस कारणले अब हेर्नुहोस् स्थिति यही हो। अब सरकारको ध्यान जाओस् समग्र यो जो चाहिँ आरक्षण पीडित समस्या छ, जुन चाहिँ मन्त्रालयद्वारा पनि नापी कार्यालय जिल्लामा परिपत्र जारी भएको छ भन्ने अब सुनिएको छ। त्यो अब त्यो परिपत्र कार्यान्वयन होस् फिल्डमा। हाम्रो माननीय नरबहादुर धामीज्यूद्वारा यता आएर के हो भन्ने कुरो थियो। अब तर अब उहाँहरूको आश्वासन अब अहिले मात्र होइन, लामो समयदेखि थियो। अब तर जनतालाई चाहिँ अब तत्काल न्याय चाहियो। अब पुर्न सकिँदैन। 10-11 साल कति पुर्यो होइन, 10-12 साल 5 साल अब त्यो स्थिति छ। अझै कोही उहाँलाई सोध्नुहोस् के ल परिचय सही। मेरो नाम जितबहादुर थापा। हामी यहाँ 58 साल यो हामी यहाँ बसेका 24 सालदेखि हौँ। 24 सालको देखिको हाम्रो यो नापी हुन थालिया जग्गा टेकबहादुर राईमाझीको पालामा यो जग्गा तुरुन्तै अमिनहरूलाई फिर्ता बोलायो। त्यतिखेर छुटेको जग्गा हो। पछि अब त्यो आयोगले हाम्रो लगत लियो। त्यो लगत लिइसकेपछि त्यो लगत लगिसकेपछि अब तपाईँको नाममा हामी जग्गा दिन्छौँ भन्यो। न जग्गा दिनु न के। उहाँपछि 58 सालमा आरक्षण उठायो। वाइडनले उतिखेर कसैलाई बोल्नै दिएन। बोल्ने मानिस कहाँ त यसरी खल्टीमा यसरी हाते हाल्न दिएन। त्यसो गरेर अब हामीलाई 4 कट्टा जग्गा दियो आरक्षले। त्यो जग्गा पनि अहिलेसम्म लालपूर्जा पाएको छैन। 58 सालमा आरक्षले हामीलाई उठाएको हो। त्यहाँदेखि अहिलेसम्म पनि हामीले लालपूर्जा पाएको छैन। यति कुरा
अब त्यस कारणले जो उहाँले कुरा भन्नुभयो यो तथ्यपरक हो। यो 58 सालमा तत्कालीन ज्ञानेन्द्र राजाको अब शासन थियो र चाहिँ जो ब्रिटिसबाट यो फन्ड आउँथ्यो शुक्लाफाटा निकुञ्जलाई, त्यो चाहिँ पर्यावरण चाहिँ वन्यजन्तु के कोषको ज्ञानेन्द्र राजाकै अध्यक्षतामा समिति बन्थ्यो। ब्रिटिस अब कोष त्यो जब चाहिँ त्यो बस्ती ढक्का चान्दियो त्यो चाहिँ उहाँहरूले देखिसकेपछि कोष रोकिदियो किस्ता। तत्काल चाहिँ राजाको चाहिँ यहाँको चाहिँ वार्डेनलाई फोन आएर हप्ता दिनभित्र त्यो बस्ती खाली गर्ने निर्देशन आइसकेपछि त्यो हतारमा अन्डैया पटैया भित्रको बस्ती आरक्षको यो चाहिँ बन्दर सुन्दरपुर क्षेत्रतर्फ त्यो चाहिँ स्थापित गरेको अवस्था हो। तर अब न्याय उहाँहरूलाई पनि मिल्नुपर्छ, अब हामीहरूलाई पनि मिल्नुपर्छ। अब त्यो बेलाको अब त्यो सङ्कटकालीन अवस्थामा नागरिकहरूले के त त्यहाँ कुनै कुरै राख्न पाएन, त्यस स्थितिको थियो। अब त्यस कारणले ठिक छ, अब यी कुराहरू बाँकी